अहिलेको सरकार प्रमुखज्यू त पहिल्यै महानगरको नेतृत्व गरेर आउनु भएको, उहाँको क्वेसनै के थियो भने त्यो जायज थियो। फेरि जायज के थियो भने 10 वटा घर भएका मान्छे कसरी सुकुम्बासी हुन सक्छ? उति बेलै हटाउन खोज्नु भएको थियो उहाँले। त्यसैले 10 वटा घर भएको त उहाँलाई थाहा रहेछ। केन्द्र सरकारले सहयोग नगरेर ब्याक गरेको। त्यसैले पहिला ती घर भएका को हुन्, घर नभएका को हुन्, त्यो छुट्याउनु पर्थ्यो। त्यो छुट्याएर घर भएकाहरूलाई त्यस अनुसारको समय दिएर व्यवस्थापन गर्न लाउनु पर्थ्यो। घर नभएकाहरूलाई तपाईँको वैकल्पिक यो तपाईँको जवाफलाई ससम्मान स्पेस दिँदै, समय दिँदै, रेकर्ड गर्दै म अर्को प्रश्न एउटा छोटो किन गर्छु भने आजसम्म तपाईँहरूले त्यही काम किन गर्नु? त्यही काम यस्तो हो, सुकुम्बासी त्यही प्रक्रिया पुऱ्याएर त्यो सुकुम्बासीलाई त्यहाँबाट व्यवस्थित रूपमा अन्त किन सार्नु भएन? हुकुमवासीलाई किन तपाईँले भएन? सरकारी जग्गा किन खाली गर्नु भएन? त्यो ठाउँमा राम्रो बगैँचा बन्थ्यो होला, गार्डन बन्थ्यो होला, अरू बन्थ्यो होला। त्यो पाटोमा कमजोरी भयो, त्यो पाटोमा कमजोरी भयो। त्यही भएर त यो रिजल्ट आयो। त्यही कुरा उहाँहरूले उठाउनु भयो।